Sailung. उहाँ चाहिँ हाम्रो सीमा घले उहाँहरूको सिमिलरमा म चाहिँ मेरो साथीहरूबाट इन्सपायर भएर यस यस Hi guys, welcome to my vlog. हामी चाहिँ फाइनली कहाँ पुग्यो रे? हामी चाहिँ फाइनली धुली खेल हो कि कहाँ पुग्यो? 5 खाल अनि मेरो यहाँ भ्लगर साथी सुमिना रुम भयो। हाई। अनि मेरो अर्को साथी यहाँ सीमा घले। हाई। कोही कसरी बनाएको यस्तो? यो हामी एकछिनमा अपडेट गर्छौँ। म ब्ल्याक टी। मेरो कपाल चाहिँ पुरै डेड भएको छ। म गाडी चाहिँ बिग्रेर भिडियो 1 2 3 को Cheers guys. काब्रेको चिया ल खतम चियामा पानी हालेर खाइराछु एक गिलास खाना है खानु न हैन दिदी ठिक छ एकदम भयो सुया छिटो खाइराछ ओइ ड्राइभर त छिरिसक्यो अनि सोधिन छिरिसक्यो हो जाऊ चिया खाँदै अब गाडी चलाएर हाम्रो गाडी जानु आँट्यो रे See you guys. हामी चाहिँ खाना खान हामी चाहिँ यहाँ खाना खानालाई मुडेमा रोकेको छ गाडी खाने तर हामी कहाँ खाने थाहै छैन डिस्कसन पिलामको जस्तो छुर्पी यहाँ पनि पाउँदो रहेछ गाइस खाना आँटेको भात है भात मुडे भात पाक्दैछ गाइस अनि हामी चाहिँ भात खाना आँटेको मासु भात अफकोर्स भात गाइस ब्लगर सुमिनाले खान जाँदैछ यहाँ खाना डिभिडी त छिटो माइके त्यसलाई होइन गम्ती गम खाइन हाम्रो रुम टुरमा चाहिँ एउटा यहाँ प्रिमियम बेड छ डबल बेड अनि हाम्रो यहाँ प्रिमियम सिङ्गल बेड ए हामी यस्तो गरौँ हाई गाइस हामी फाइनल रुममा आइपुग्यो हाम्रो रुम यस्तो राम्रो छ यस्तो अनि हामीले छेकेको छ अनि कसरी देख्छ रुम त मेरो हात जत्रो यो दुईजना बस्छ यो म बस्छु यो यसको दुईजना यिनीहरू बस्छ गाइस अब चाहिँ हामी खाजा खाएर माथि जान्छौँ हेलो हाई गाइस अब हामी चाहिँ रेडी भइसक्यो कति धेरै हाई गाइस भन अनि हामी रेडी भइसक्यो बिफोर एन्ड आफ्टर यु क्यान सी अस अब हामी चाहिँ जान्छौँ सरी त मेरो कपाल यति धेरै निस्किन्छ क्या दिउँसोभरिको धुलोले पुरै पऱ्यो क्या Pants from Zara, boots from Dior, bags from Gucci bags from Gucci. Oh my god T-shirt from Zara पैसा कोच नाइकी टी-सर्ट साथीको प्यान्ट बाउको अनि जुत्ता बहिनीको मोजा मम्मीको अनि नेपालको जगत भिग्री मण्डपको
आइज न यहाँ इयरिङ त मेरो कहाँ गयो एरिङ चाहिँ बसन्तपुरको इयरिङ फ्रम त्यो चाबेल चोकको 200 रुपियाँको उठाएर अनि रिङ्स फ्रम बोयफ्रेन्ड नो बोयफ्रेन्ड भन्ने त्यही वाइ खाँदै हाम्रो जर्नी स्टार्ट भइसक्यो गाइस हामी चाहिँ हिँड्दै ग्रेट वल अफ चाइना आइपुग्यो फाइनली सो we are so excited great wall of china say duplicate small wall of china आइपुग्यो अनि हिँड्दा हामी थाकी पनि सक्यौं तर यही हो रमाइलो भनेको so here is the view I don't know if you can see that but please enjoy guys मेरो चाहिँ झ्यालमा बसेर होला धेरै हावाले टाउको दुख्यो ज्वरो आउला जस्तो भइसक्यो म ढल्न पनि सक्छु गाइस तर केही छैन मेरो 2टा भलन्टियरहरु छ I don't need to fear anymore guys look at the view oh my god मेरो साथी चाहिँ सुस्ते कुमारी बिस्तारै आउँदैछ कस्तो दामी डाँडा के त्यता सो गाइस हेर्नुहोस् हामी त्यहाँ तलबाट हिँडेर यहाँसम्म आइसक्यो हुस्सु लाएर झन् रमाइलो भइरहेछ गाइस हाम्रो फाइनल एडभेन्चर चाहिँ भर्खर सुरु भइरहेछ किनभने बल्ल हामीले यस्तो यो के भन्छ यो जङ्गलको बाटो भेट्टाएर केही थ्रु गइरहेछौँ भने फाइनली हामीले यहाँनिर हाम्रो नेक्स्ट डेस्टिनेसन महादेव गुफा भेट्यो यता चाहिँ सैलुङ एन्ड देन यता चाहिँ महादेव गुफा लरे गाइस दिखे कति लड्दा पनि भिडियो बनाउन छोडेर फोटो हिस्सा कस्तो राम्रो आउँदैछ फाइनली वी आर टप अफ द वर्ल्ड
bukan cigo. मासु त जसरी पनि मिठै हुन्छ गाइस अब फाइनली बेलुका चाहिँ हामी मासु भात खाने यहाँ पानी आइसक्यो प्लान गर्यो ओइ त्यो आमा आँखामा पर्यो थ्याङ्क यू के भयो ओइ माथिको रुम Good morning, guys. Sima is no chia lover. She only drink beer. I love Bye, guys. See you. Guys. Bye guys, thanks for watching this vlog. Bye, Sima. Bye, Sima.